Hello guys, welcome to my channel. In this video I am going to show you how to download and install XAMPP Server on your Windows system. म तपाईहरुलाई XAMPP Server तपाईको Windows system मा कसरी इन्स्टल गर्ने भनेर मैले देखाउँदै छु. So first of all तपाईले के गर्नुपर्ने हुन्छ तपाईको आफ्नो फेभरेट एउटा ब्राउजर सिलेक्ट गर्नुस्. मैले अहिलेको लागि Chrome लिएको छु. अब तपाई यहाँ XAMPP भनेर सर्च गर्न सक्नुहुनेछ. सर्च गरिसकेपछि यहाँ डिफरेन्ट रिजल्ट्सहरु देख्न सक्नुहुन्छ. तपाईहरुले क्लिक गर्ने भनेको जुन apachefriends.org छ त्यो लिंकमा क्लिक गर्नुस्. यो लिंक क्लिक गरिसकेपछि यसले आफ्नो वेबसाइटमा तपाईलाई के गर्छ त रिडाइरेक्ट गरिदिरहेको हुन्छ. अनि त्यसपछि तपाई यहाँ हामी अहिले विन्डोजको लागि इन्स्टल गर्दै छौं भने पर हामी के गर्दै छौं XAMPP फर विन्डोज भनेर इन्स्टल गर्नुपर्छ. यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ. त्यसैगरी यदि तपाई लिनक्स को लागि इन्स्टल गर्दै हुनुहुन्छ भने XAMPP फर लिनक्स, यदि ओएस को लागि इन्स्टल गर्दै हुनुहुन्छ भने तपाई XAMPP फर ओएस भनेर डाउनलोड गर्न सक्नुहुन्छ. अहिले हामी विन्डोज को लागि डाउनलोड गर्दै छौं. सो लेट्स डाउनलोड फर विन्डोज. यो क्लिक गरिसकेपछि तपाईलाई केही टाइम लाग्ने छ किनकि यो भनेको 145 MB को छ. सो इट विल टेक सम टाइम. ओके, अब हामी यहाँ देख्न सक्छौं हाम्रो XAMPP अलरेडी डाउनलोड भइसकेको छ. अब यसलाई इन्स्टल गर्नको लागि तपाई यसलाई डबल क्लिक गर्न सक्नुहुन्छ अथवा यसको फोल्डरमा गएर यसलाई क्लिक गर्न सक्नुहुन्छ. अहिले मैले यही डबल क्लिक गर्दिए. यहाँ अब तपाई देख्न सक्नुहुन्छ तपाईलाई केही वार्निङहरु आइराछ. यसलाई एक्सेप्ट गर्नुस्. यसले केही प्रब्लम गर्दैन. जस्तो अब मैले के गर्दैछु यसलाई सेटअप गर्नुपर्ने छ. हाम्रो स्टेपहरु फलो गर्दै जानुस्. यसमा नर्मल नेक्स्ट गर्नुस्. यहाँ तपाईलाई एप्लिकेसनहरु कुन एप्लिकेसनहरु इन्स्टल गर्ने यहाँ देख्न सक्नुहुन्छ. Apache MySQL फाइलहरु FTP हरु मेल सर्भरहरु टमक्याटहरु जस्तो PHP कुन ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि यो PHP मा एडमिन. यसमा तपाईले केही पनि गर्नु पर्दैन. नर्मल नेक्स्ट गर्दिनुस्. त्यसपछि तपाईको पाथ तपाईले कहाँ इन्स्टल गर्न चाहनुहुन्छ त्यो पाथ दिनुस्. मैले C ड्राइभ भित्र XAMPP भनेर फोल्डरमा इन्स्टल गर्दै छु. नेक्स्ट गरे. अब मेरो नेक्स्ट गर्नुस्. केही गर्नु पर्दैन. अब यसले एकछिन तपाईलाई केही टाइम लाग्छ. त्यो इन्स्टल हुँदैछ. इन्स्टल हुनुभन्दा उले आफ्नो वेबसाइटमा तपाईलाई रिडाइरेक्ट गरिदिएको छ. यसलाई कट गर्न सक्नुहुनेछ. मैले यसलाई पनि कट गर्दिए. यहाँ अब के हुन्छ रेडी टु इन्स्टल भनेको छ. तपाईले नेक्स्ट गर्नुस्. यो इन्स्टल हुनलाई केही समय लाग्ने छ. ओके, अब यो सक्सेसफुली इन्स्टल भइसक्यो. अब यसलाई के गर्न सकिन्छ फिनिश गर्न सक्नुहुन्छ. तपाईले यसमा ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने छ. मैले इंग्लिश ल्याङ्ग्वेज सिलेक्ट गरेको छु. बाइ डिफल्ट इंग्लिशै हुन्छ. त्यसलाई सेभ गरिदिनुस्. यदि गरिसकेपछि हाम्रो इन्स्टलेसन कम्प्लिट भयो. अब हामी के गर्छौं त हामीले कहाँ इन्स्टल गरेको थियौ C ड्राइभ भित्रको XAMPP मा इन्स्टल गरेको थियौ. सो अब हामी कहाँ जान्छौं त माइ पीसी अर माइ कम्प्युटर भनेर हुन्छ. यसमा गइसकेपछि मैले इन्स्टल कहाँ गरेको थिए C ड्राइभमा XAMPP भनेर इन्स्टल गरेको थिए. ओके, अब XAMPP सर्भर हामी रन गर्नको लागि के गर्छौं त जहिले नि XAMPP controller.exe फाइललाई हामी डबल क्लिक गरेर ओपन गर्छौं. यहाँ गइसकेपछि अब हामी के रन गर्न सक्छौं त एउटा Apache अर्को MySQL. हामीलाई अहिले चाहिने भनेको Apache MySQL. नर्मली प्रोजेक्टहरुलाई चाहिने भनेको के हुन्छ त Apache अर्को MySQL. यो दुईटा रन गर्नलाई हामी स्टार्ट गर्दिन्छौं. ओके, यदि कुनै पनि प्रोजेक्टहरु जुन सर्भर बेस्डमा छ तपाईहरुले PHP मा गर्दै हुनुहुन्छ भने पर तपाईहरुलाई PHP मा एडमिन चाहिने हुन्छ. त्यसको लागि तपाई Apache MySQL दुवै रन गर्नुपर्ने हुन्छ. यो गरिसकेपछि हामी ब्राउजरमा गएर लोकलहोस्ट यहाँ तपाईले यो पोर्ट देख्न सक्नुहुन्छ. अहिले हामी पोर्ट तिर नजाऊ. बाइ डिफल्ट हाम्रो पोर्ट 80 नै हुन्छ. जस्तो यहाँ हाम्रो पोर्ट कति छ त सर्भरको Apache सर्भरको 80 छ. त्यसैले यो भनेको डिफल्ट पोर्ट हो. यदि तपाई पोर्ट आफ्नो चेन्ज गर्नु भएको छ भने पर तपाईले यहाँ गएर जस्तो अघि देखिए जस्तो 8100 यस्तो पोर्टहरु आफूले राखेको कस्टमाइज गरेको पोर्टहरु पनि इन्टर गर्न सक्नुहुन्छ. यदि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यसमा तपाईलाई टेन्सन लिनु पर्दैन. तपाईको बाइ डिफल्ट नै 80 पोर्ट हुन्छ जुन तपाईले टाइप गरिराख्नु पर्दैन. टाइप गर्यो भने पनि अटोमेटिकली त्यो रिडाइरेक्ट भइदिन्छ.
अहिले हामी यहाँ ड्यासबोर्डमा गयौँ ड्यासबोर्डमा हामी के देख्न सक्छौँ त XAMPP भर्जन कुन भर्जनको इन्स्टल भइरहेको छ त्यसपछि हामी PHP मा एडमिनलाई कसरी एक्सेस गर्ने यहाँ क्लिक गर्न सक्छौँ अथवा /php मा एडमिन गर्न सक्नुहुन्छ यो भनेको के हो त एउटा हाम्रो MySQL सर्भर हो ओके यसमा हामी डाटाबेसहरु क्रिएट गर्न सक्छौँ यदि तपाई कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यसको लागि डाटाबेस चाहिन्छ भने पनि तपाई यहाँ आएर डाटाबेस क्रिएट गर्न सक्नुहुनेछ यो कुराहरु हामी बिस्तारै युज गर्दै जानेछौँ अरु भिडियोहरु हामी बनाउने छौँ सो प्लिज डु सब्स्क्राइब आवर च्यानल थ्यांक यू सो मच